जय मसीह सबैजनालाई वयस्कर मित्रहरू बुझिसक्नु भएको छ। त्यसै कारण यहाँको सबै झिझिरहरू उठाइहाल्नुहुन्छ है। सञ्चालकज्यूहरू याद गर्नुहोला, केही बोल्नु जो वचन बोल्न आउनुहुन्छ उहाँको लागि आफ्नो सफा हुनुहुन्छ। विचारले हल्लायो, कसलाई सम्झिनु भयो? कसलाई सम्झिनु भयो? भिजालाई पनि मलाई नसम्झिनुहोस् है, माथि गाउँलाई नै सम्झिनु खायो, मलाई सम्झेर सम्झेर जाँदैन। के अरे ममाथि परमेश्वरको अनुग्रह छ भन्ने कुरा यो भूकम्पबाट पनि मैले बुझेँ आज। अनि कसरी भन्दाखेरि चाहिँ सुन्नुहोस् है, ठ्याक्कै मैले सपना देखेको थिएँ। मैले सपना देखिसकेपछि अनि म बिउजेँ, झलक्क बिउजिनु पनि बिउजेको धेरै होइन, 3 देखि 5 सेकेन्डको भित्रमा ठ्याक्कै भुइँचालो हल्लाउने भयो है। अनि म चाहिँ के गरेर थाहा छ, पहिलाको भूकम्प सोचेर जुरुक्क उठेर ओछ्यानबाट सबैलाई बोलाउनु पऱ्यो भने सोचेँ। फेरि यस्तो झसैको मैले है त्यतिको मेरो घर त भत्किँदैन भन्यो। फेरि हालेलुया, परमेश्वरले मलाई कृपा गर्नुभएको है। प्रार्थना गर्नुहोस्, परमेश्वरले शनिबारको दिन विश्वासीलाई नै घर च्याउनु हो कि है, शनिबारकै दिन मात्र ल्याउनुहुन्छ कि हजुर? मैले अहिले यस्तो विचार गरेँ, आज त शनिबार, पहिला पनि शनिबार बढी जान्थ्यो है, बढी मात्रामा शनिबार जान्थ्यो। पहिलो भूकम्प पनि शनिबार नै गएको, त्यहाँ दोस्रो पनि शनिबार नै गएको हो जस्तो लाग्छ मलाई। बिहिबार हो, सेकेन्ड मङ्गलबार गयो, फर्स्ट शनिबार गयो है, ठुलो भूकम्प हो। त्यसै कारण चाहिँ यो अचम्म छ। सबैजना प्रार्थना गर्नु होला, चिन्ता नगर्नुहोस्। भुइँचालो पनि जे भए पनि बिउरो पनि ल्याएको छ, अब केहीको चिन्ता छैन। अक्क बस्ने हो, ठुलो टेक्ची राख्ने हो होइन, म भइहाल्छु। उकालो टिभी कमाउनु पर्ने हो, चिन्ता गर्नु पर्दैन। अनि तपाईँहरूले दिनुभएको भेटी दशांशहरू सधैँ चाहिँ त्यतिखेर प्रयोग हुन्छ। असार छिमेकीको कोष पनि छ, तपाईँहरूको ब्याङ्कमा पनि ब्यालेन्स छँदैछ। ल, तपाईँलाई धन्यवाद भएको होस्। यो खोल्नु कसको डायरी, लेख्नु डायरी होला अग्रजीहरू, तपाईँहरूको विशेष गरेर शनिबारको दिनको नोट र जुन हाम्रो दैनिकी बाइबल स्टडी हुन्छ त्यसको लागि त्यो नोट तपाईँहरूले युज गर्नु। म आज खासै धेरै बोल्ने छैन भनेर चाहिँ मैले निर्णय गरेर आएको छु। अनि किनभनेदेखि चाहिँ हाम्रो प्रायः लामै हुन्छ, आज छोटो गरेर हेर्नु पऱ्यो भन्ने चाहिँ मेरो सोचेको छ। प्रार्थना गर्दै गरौँ है त। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हौँ र दोस्रो सामुएलको पुस्तक निकाल्नुहोस्। दोस्रो सामुएल 21 अध्यायलाई निकाल्नुहोस्। दोस्रो सामुएलको पुस्तक 21 अध्यायलाई निकाल्नुहोस्। दोस्रो सामुएल 21 अध्याय। समय कम भएको कारणले गर्दाखेरि म एक पद मात्रै हजुरहरूसँग पढ्नेछु, बाँकी म आफै पढेर पछि अगाडि बढ्नेछु है त। हुन्छ, भेट्नुभयो होला। दोस्रो सामुएल 21 अध्यायको हामी एक पदलाई पढ्नेछौँ। हुन्छ, हामी एकसाथ पढौँ है त। हुन्छ, सुरु गरौँ त। दाउदको राजकालमा 3 वर्षसम्म लगातार निकाल गऱ्यो। परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, त्यसै कारण अनिकाल परेको छ। प्रार्थना गरौँ। सर्वशक्ति महान जीवित अनि दयालु पिता, धन्यवाद। जुन वचन पढिएको छ त्यसको आशीर्वाद राखिदिनुहोस्। जुन वचन पढ्नको लागि, सुनाउनको लागि मलाई तपाईँले प्रेरित गर्नुभएको छ, आफ्नोमा तपाईँको छोराछोरीहरूलाई तपाईँले तृप्त दिलाउनुहोस्। उहाँहरूको खाली भएको हृदय हप्ता दिनभरि दुःख, कष्ट, क्लेशले, विभिन्न फिक्रीहरूले गर्दाखेरि पीडित भएको हृदयलाई तपाईँले वचनद्वारा स्वास्थ्य मलाई प्रतिबल दिनुहोस्। धन्यवाद। आशीर्वाद माग्दछौँ यीशु ख्रीष्टको जीवनमा। जब बस्न सक्नुहुन्छ, वचनको शीर्षक तपाईँले
लेख्नुभयो भने चाहिँ चाहिँ वचनको पक्का परमेश्वर भनेर लेख्न सक्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ वचनको पक्का हुनुहुन्छ, बोलीको पक्का हुनुहुन्छ है। र यही विषयमा आज हामी हेर्नेछौँ। यहाँनिर जुन यो 21 अध्यायको 1 पद सुरु चाहिँ यसरी भएको छ, दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो, तब दाउदले परमप्रभुको खोजी गरे भन्छ। दाउदको राजकाल, दाउद तपाईँहरू सबैजना थाहा छ नि है। दाउद परमेश्वरले सुन्नुभएको जङ्गलको गोठालादेखि लिएर टिपेर राजाको महलमा लगेर राजा बनाएर राख्नुभएको दाउद। अब दाउदलाई परमेश्वर आफैले, तपाईँलाई थाहा छ है कि परमेश्वर आफैले नै इसैको छोरा दाउदलाई गएर राजा अभिषेक गर इजरायलीहरूको निम्ति भनेर समुएल होइन पुजारीलाई पठाएको पनि हो। सुन्नुहोस् है, पठाएको पनि हो। दाउदलाई राजा अभिषेक गर्यो। दाउदलाई केही समय पछि दाउद सिंहासनमा पनि आयो, उसले राज्य पनि गर्यो। अब के भयो त यहाँनिर भन्दाखेरि चाहिँ अनिकाल भयो। अचम्मको कुरा के छ भने परमेश्वरले नै उठाएर त्यो ठाउँमा लिएर आउनु भएको हो होइन। परमेश्वरले नै त्यो ठाउँमा लिएर राख्नु भएको हो। तर पनि त्यहाँनिर ऊ राजा भइसकेपछि त परमेश्वरले लिएर आउनु भएको होइन कारणले गर्दाखेरि त्यहाँनिर त आशिष हुनुपर्ने, त्यहाँ कुनै दुःख कष्ट नहुनु पर्ने, त्यहाँ कुनै सङ्कष्टहरू नआउनु पर्ने। अचम्मको कुरा के छ भने परमेश्वरले त्यो ठाउँमा राजाको पदमा राख्नु भए तापनि, राजा बनाउनु भए तापनि उसकै राज्यकालमा भनेर चाहिँ यहाँनिर हो कि नभन्नुहोस् त। यहाँ के भनेको छ त, दाउदको राजकालमा भनेर भनेको छ। दाउदले राज्य गर्दै जाँदाखेरि त्यहाँनिर के भनेको छ, अधिकार भनेको छ। अधिकार है, अचम्मको कुरा छ है। दाउदलाई कसले राजा बनाउनु भएको? परमेश्वरले। र परमेश्वरकै आज्ञामा, परमेश्वरकै इच्छामा राजा पदमा भए तापनि दाउदको राज्यकालमा 3 वर्ष अधिकार गरेको छ। 3 वर्षको अधिकारमा चाहिँ दाउदले चाहिँ के बताएर त परमेश्वरको खोजी गर्न लाग्छ। यहाँ सुन्नुहोस् है, के भनेको छ त, तब दाउदले परमेश्वरको खोजी गरे। दाउद जहिले पनि समस्या दुःख कष्ट पर्दाखेरि परमेश्वरलाई खोज्ने व्यक्ति राजा भए तापनि उसले चाहिँ परमेश्वरको खोजी गरे। अब तपाईँ र म दुःख कष्ट चिन्ता फेरि हुँदाखेरि हामी कसलाई खोज्छौँ? हामी कसलाई सम्झिन्छौँ? हामी कसको स्मरण गर्छौँ? त्यो विदेशमा हुने बालबच्चालाई, त्यो विदेशमा हुने श्रीमानलाई, श्रीमतीलाई, वा ठुलो पदमा भएका हाम्रा व्यक्तिहरूलाई, वा धनी हाम्रा आफन्तहरूलाई, नातेदारहरूलाई कसलाई हामी सम्झिन्छ? यो चाहिँ तपाईँ र मेरो लागि सुन्नु। दाउद राजा भइकन उसले परमेश्वरको खोजी गर्न थाल्यो। परमेश्वरलाई भन्न थाल्यो, प्रभु यो के हुँदैछ, किन यस्तो भएको है? मेरो जनताहरू सबै मर्न आँटे। 3 वर्षमा निकाल भनेको कम हो। अस्ति है हाम्रो त्यो के अरे लकडाउन हुँदाखेरि कोभिडको उसमा 5 महिना 6 महिनापछि कति गाह्रो हुन थालिसक्यो होइन। बिचरा 5 महिना 6 महिना के हो, 1 महिना 2 महिना पछि नै तपाईँको त्यो दैनिक ज्याला गरेर खानेहरूलाई कति गाह्रो भइसक्यो। उनीहरू कति रुँदै बाटोमा हिँडेको पनि हामीले देख्नु पर्यो। 3 वर्ष भनेको चाहिँ सानो कुरा थिएन। 3 वर्षसम्म जसो चल्यो होला, दाउदले सोच्यो होला परिहाल्छ, भइहाल्छ होइन। 3 वर्षसम्म निकाल गर्न थालिसकेपछि, पानीको थोपा नझरिसकेपछि अनि दाउदले परमेश्वरको खोजी गर्न थाल्यो। अब यहाँनिर एउटा समस्या छ क्या, त्यो समस्याले गर्दाखेरि चाहिँ पानी नपऱ्यो। अब त्यो समस्या चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तब गएर भनेको छ, अनि परमप्रभुले भन्नुभयो साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, त्यसै कारण अनिकाल परेको छ। साउल राजा हुँदाखेरि, साउल पछि दाउद राजा भएको है, साउल राजा पछि दाउद राजा भएको। अनि परमेश्वरले के भन्नुहुन्छ भने साउल राजा हुँदाखेरि त्यसले गिबोनीहरूलाई मारेको छ।
त्यो गिबनीहरूलाई मारेको कारणले गर्दाखेरि उसको रगतको दोष चाहिँ तिमीहरूमाथि परिँदै आएको छ। अनि मैले अचम्म लाग्यो नि, अरे किन यस्तो त है, किन यस्तो? साउल राजाले मारेको हो, तर दाउदले राज्य गर्दाखेरि दाउदको पालोमा यो समस्या भइराखेको छ। यो त अचम्म भयो त, यस्तो त नहुनु पर्ने। तर एउटा कारण रहेछ, किन साउलले मारेको त्यो गिबनीहरूलाई रगतको दोषको कारणले गर्दाखेरि परमेश्वरले अहिले यो दाउद राजाको पालोमा पनि पानी नपार्नु भएको एउटा कारण रहेछ। म त्यो कारण तपाईँलाई प्रवेश सुनाउँदैछु। त्यो चाहिँ यहोशूको पुस्तकमा हामी पाउँदैछौँ है। यहोशूको पुस्तकमा यहोशूको पुस्तकमा इजरायलीहरूले सन्धि गरेको, यहोशू त्यतिखेर यहोशूले है, त्यो यहोशूको पुस्तकमा चाहिँ यहोशूले चाहिँ सन्धि गरेर गिबनीहरूलाई आफूसँग राखेको थियो। अब सन्धि चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ यहाँ सुन्नुहोस्, यहोशू 9 अध्यायको 16 पदबाट यसरी लेखेको छ, गिबनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै उनीहरू त आफ्नै छिमेकी रहेछ र आफ्ना बिचमै रहनेहरू रहेछन् भन्ने कुरा इजरायलीहरूले सुने। यसकारण इजरायलीहरू हिँडेर तेस्रो दिनमा उनीहरूका सहरहरूमा पुगे। उनीहरूका सहरहरू गिबोनी, कपिरा, बोरेत र किरियत यारिम रहेछन्। इजरायलीहरूले उनीहरूमाथि आक्रमण गरेनन् किनकि समुदायका नायकहरूले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका थिए। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यहाँनिर मैले तपाईँलाई के बताउँदैछु भनेदेखि चाहिँ परमेश्वर वचनको पक्का परमेश्वर। यहाँ यहोशूको पालोमा तपाईँलाई थाहा छ यो सहर कब्जा गरेको होइन, 7 दिनसम्म घुमेर त्यो सहरलाई कब्जा गरेको। त्यसपछि उनीहरूले धेरै अरू सहरहरूलाई कब्जा गर्दै जान्छ, आफ्नो बनाउँदै जान्छ। यो देखेर चाहिँ गिबनीहरू डराउँछ। हुन त उनीहरूको छिमेकीमै पर्ने ठाउँमा बसेको हुन्छ है, उनीहरूको छिमेकीमै पर्ने ठाउँमा 1-2 राज्य पछाडि बसेको हुन्छ, वरपरै हुन्छ। तर उनीहरूले चाहिँ सोध्छ कि ओहो इजरायलीहरू त एकदम शक्तिशाली रहेछ, उनीहरूको परमेश्वर त एकदम डरलाग्दो रहेछ है, उनीहरूको परमेश्वरले त जहिले पनि उनीहरूलाई विजय दिँदो रहेछ। अब हामी चाहिँ चुप्लाएर बस्नु हुँदैन, हामी यसो गरौँ, इजरायलीहरूलाई गएर भनौँ हामी सन्धि गरौँ, हामी मित्र बनौँ र त्यसपछिबाट हामी तपाईँले पनि हामीलाई नमान्नुहोस्, हामीले पनि तपाईँहरूसँग लडाइँ गर्दैन, किनभने हामी त धेरै टाढाको मानिसहरू हो भनेर चाहिँ उनीहरूले चाहिँ अलिकति त्यहाँ झुट बोलेको हुन्छ। हामी चाहिँ धेरै टाढा, तपाईँले भनेर साध्य छैन, हामी आउँदा आउँदा बोकेको रोटी त सुक्यो, हामी आउँदा आउँदा हामीले हालेको दाखमा त थैलीहरू त च्यात्यो, त्यति टाढाबाट आएको, यी जुत्ता पनि हेर्नु, जुत्ता सबै च्यात्यो, त्यति टाढाबाट हामी आएको, हामी यहीँ वरपरको होइनौँ है, अलिकति झुट चाहिँ बोलेको हुन्छ। अनि त्यो कुरालाई विश्वास गरेर यहोशू र यहोशूका मानिसहरू, यहोशूका नायकहरूले चाहिँ ठिकै छ तिमीहरूले चाहिँ हामीसँग सन्धि गर्न चाहन्छौ भने सन्धि गर्न तयार छौँ भनेर उनीहरूले सन्धि गरेको हुन्छ। उनीहरूले बाचा गरेको हुन्छ है। अनि बाचा चाहिँ अब त्यही हो, सन्धि गरेपछि बाचा बाँधेपछि चाहिँ इजरायलीहरूको बाचा र सन्धि चाहिँ फेरि पक्का, किनभने उनीहरू चाहिँ डराउने हो नि त होइन। परमेश्वरको नाउँमा शपथ खाएपछि त्यो सिद्ध उनीहरूको लागि, उनीहरूले आफूले मार्न आयो भने उनीहरूले त्यो कुरालाई काट्ने कुरा भएन। त्यस्तो खालको हुन्छ सन्धि। अनि त्यो सन्धिको कारणले पछि उनीहरूले थाहा पाउँदैछ कि ए यिनीहरू त यहीँ वरपरै बस्ने हो रहेछ त है, त्यही 2 दिन गाउँ पछाडि बस्ने हो, हाम्रै नजिकका मान्छेहरू पो रहेछ त। अब के गर्नु, सन्धि गरिहाल्यो, प्रभुको नाममा शपथ खाएर अब हवस् लडाइँ नगरौँ भनेर उनीहरू चाहिँ छोडिदिएर उनीहरू सँगै बसिराखेको हुन्छ है। यहोशूको पालोको कुरा गर्दैछु है मैले। यहोशू पछि तपाईँको लगभग अब वर्ष सुन्नुहोस् है, लगभग 5 देखि 6 वर्षको बिचमा अब ग्याप हुन्छ। सन्धि भयो नि इजरायलीहरू र त्यो गिबनीहरूको सन्धि भयो होइन। अब 5-6 वर्षसम्म उनीहरूको ग्याप हुन्छ। त्यसपछिबाट राजा साउल आएको हुन्छ है, बुझ्दै हुनुहुन्छ।
राजा साउल आएको हुन्छ अनि राजा साउलले अब त्यो गिबनीहरूलाई चाहिँ के गरेको हुन्छ, मारेको हुन्छ। मैले तपाईँहरूलाई बुझाउन खोजेको के हो चाहिँ यहाँ सुन्नुहोस्, 500-6 वर्ष होइन, मैले गलत बोलेँ, 500-600 वर्ष भन्न खोजेको मैले 5 वर्ष भनेको है अघि। 500-600 वर्ष 500-600 वर्ष अगाडि उनीहरूले सन्धि गरेको, अनि यता 500-600 वर्षपछि प्रभुको नाममा शपथ खाएको कारणले गर्दाखेरि प्रभुले त हेरिराख्नु हुँदो रहेछ नि त है, प्रभुले त देखिराख्नु हुँदो रहेछ नि त। अनि 500-600 वर्षपछि साउलले गिबनीहरूलाई मारेको हुन्छ, अनि कुनै मात्र छुटपुट बाँकी बसेको हुन्छ, लुकेर छिपेर उनीहरू आफ्नो ज्यान बचाएर बसिराखेको हुन्छ। तर उनीहरूले त प्रभुको नाममा शपथ खाएर भनेको थियो नि त, आजको दिनदेखि प्रभुको नाममा म शपथ खाएर भन्दछु, गिबनीहरूसँग लडाइँ गर्ने छैन, गिबनीहरूलाई मार्ने छैन, उनीहरूसँग भाइचारा भएर हामी बस्नेछौँ भनेर शपथ खाएको थियो यहोशूको पालोमा। अब 500-600 वर्षपछि साउल राजा आउँदाखेरि त साउल त अब ऊ त कसैको पनि वास्ता नगर्ने व्यक्ति, अनि साउल राजाको पालोमा गिबनीहरूलाई मारेको हुन्छ। हो त्यो कुरा प्रभुले हेरिराख्नु भएको छ। त्यो मोबाइल लागु गर्नुहोस् कसरी, यता मोबाइल त्यो कुरालाई परमेश्वरले के गर्नुभएको हुँदो रहेछ, हेरिराख्नु हुँदो रहेछ। अनि मैले जस्तै यो खोज तलास गरेँ, म त अचम्म भयो, 500-600 वर्षपछि पनि हामीले गरेको सेवा, हामीले गरेको प्रार्थना है, प्रभु भनेर अहिले हामी पुकारेर माटोमा मिलेर जान्छौँ होला केही वर्षपछि, तर त्यो प्रार्थनाले फल फलाउँदो रहेछ। आमेन भन्नुहोस्। त्यो प्रार्थनाले के हुँदो रहेछ, फल फलाउँदो रहेछ। हालेलुया। तपाईँसँग प्रभुले जे बाचा बाँड्नु भएको छ, प्रभुले हेरिराख्नु भएको छ। यसले यस्तो त गरेको छ, यसले यस्तो गरेको छ, यसमा आशिष हुन्छ। किनकि हाम्रो प्रभु चाहिँ वचनमा पक्का हुनुहुन्छ। उहाँले हो भने हो, होइन भने हो, सक्छ भने गर, नसक्छ भने गर्दैन, सिद्धि उहाँको भाषा यति मात्रै हो। हालेलुया। अनि हामी चाहिँ परमेश्वरको छोराछोरी, उहाँ जस्तै हामी पनि बोली र वचनमा पक्का हुनुपर्छ है। हामीले आज के बोलेका छौँ, भोलि हामी के बोल्दैछौँ, नत्र भने हाम्रो जीवनमा के हुन्छ, श्राप पर्छ। अब यहाँनिर के भयो त भन्दाखेरि चाहिँ अनिकाल भयो। गल्ती चाहिँ कसले गर्यो, साउलले गर्यो, तर दाउदको पालोमा दाउदले राजा गर्दा पनि त्यहाँ अब श्राप भएर, अनिकाल भएर, छटपट्टि भएर, खान नपाएर, अन्न नउम्रेर होइन, भएको कुरा सबै सिद्धिएर, अनि यो भएको कुरा सिद्धिनु, नाश हुनु, उन्नति नहुनु भनेको चाहिँ श्राप हो बाइबलीय भाषामा। तपाईँहरूले जेसुकै मान्नुहोस् होइन, तर बाइबलीय भाषामा चाहिँ श्राप हो। तपाईँको काम बन्दैन, तपाईँको यो हुँदैन, तपाईँको त्यो हुँदैन, यस्तो गरेर हुँदैन, यस्तो गर्दैन, त्यो चाहिँ श्राप हो। अब यसलाई चाहिँ तपाईँले के गर्नु पर्ने हुन्छ, मेटाउनु पर्ने हुन्छ, यसलाई तपाईँले हटाउनु पर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ, हटाउनु पर्ने हुन्छ। अनि त्यसपछिबाट दाउदलाई परमेश्वरले त्यसै कारणले भन्नुहुन्छ कि ओइ कान्छा, गिबनीहरूको रगतको दोष छ तिमीहरूमा, साउलले मारेको छ, अनि गिबनीहरूले पुकारेको छ, अनि मैले सुनेको छु है। अनि त्यो दोष चाहिँ अब मेटाउनुपर्छ। त्यसपछिबाट के भयो त भन्दाखेरि चाहिँ दाउदले के गर्छ त, यहाँ हेर्नुहोस्, दोस्रो सामुएल 21 अध्यायको 14 पद यहाँ लेखेको छ, सरी 14 होइन, माफ गर्नु होला, 9मा दाउदले तिनीहरूलाई गिबनीहरूका हातमा सुम्पिदिए। अब त्यसपछि गिबनीहरूले के भन्छ भने, गिबनी यो कुरा थाहा भएपछि दाउदले गिबनीहरूलाई बोलाउँछ, बाँकी रहेको कति हुन्छ होइन, त्यहाँ मानिसहरूलाई बोलाउँछ। बोलाइसकेपछि अनि उनीहरू आउँछ, अनि उनीहरू आइसकेपछि चाहिँ अनि उनीहरूले सोध्छ हामीले यस्तो यस्तो छ त के गर्ने भनेर भन्दाखेरि चाहिँ अनि यो किन अनि यस्तो अनिकाल पऱ्यो भने दाउदले भन्छ, अनि गिबनीहरू भन्छ कि त हामीलाई साउल राजाले चाहिँ मारेको छ, आज्ञा भङ्ग गर्यो होइन, उनीहरूलाई हात उठाउनु, उनीहरूलाई कुट्नु, उनीहरूलाई मार्नु भनेको चाहिँ के हो त, हात उठाएको त्यो चाहिँ आज्ञा भङ्ग भयो। त्यसै कारण चाहिँ अब यसको बदला चाहिँ हामीले नलिएसम्म चाहिँ है तपाईँको यो अनिकाल चाहिँ जारी हुँदैन। त्यसपछि दाउद डराउँछ, अनि दाउद अब म के गर्नु त ल भन्नु भन्दाखेरि चाहिँ साउलको घरानाको 7 जना मान्छेलाई चाहिँ
पुरुषहरूलाई अमेरिका ल्याउने है। साउलको घरानाको 7 जना पुरुषहरूलाई अमेरिका ल्याउने। अनि दाउदले चाहिँ साउलको घरानाको 7 जना मानिसहरूलाई पक्रेर ल्याएर गिबनीहरूलाई आफ्नो सुनको झुल्ला तिमीले जे गर्छ गर। अनि त्यो गिबनीहरूले चाहिँ एउटा डाँडामा लगेर उनीहरूलाई मारिन्छ ठेलेर। जब उनीहरू ठेलेर मर्छ अब त्यसपछिबाट त्यो रगतको दोष होइन त्यो परमेश्वरसँग बाँचेको बाधालाई के अरे बाचालाई फेरि त्यो चाहिँ के भन्छ ताजा गर्ने है। पुरानो नियमको यस्तै थियो है, बदलाको बदला बदला। अहिले यसो ख्रिस्ट आइसकेपछि मात्रै अनुग्रह आउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो घटना हुन्छ। यो घटना भइसकेपछि मैले किन भन्दैछु भने चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ अरे वचनको पक्का हुनुहुन्छ। उहाँले उहाँको नाउँमा हामीले बोलेपछि हामीले पुरा गरेको उहाँ चाहनुहुन्छ, त्यति हो। र उहाँले पनि जे बोल्नुभएको छ हाम्रो लागि त्यो उहाँले पुरा गर्नुहुन्छ है। मैले आज तपाईँलाई बताउनु खोजेको यति मात्रै कुरा। अनि यहाँनिर लेखेको छ त्यसपछिबाट के भयो त भन्दाखेरि चाहिँ 14 पदमा जब त्यो गिबनीहरूले साउलको घरानाको 7 जनालाई लगेर मार्छ अनि मारिसकेपछि अब के हुन्छ त भन्दाखेरि 14 पदले हुँदछ तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू बेन्यामिनको देशमा सला भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। अब यहाँनिर चाहिँ साउल र साउलको छोरा जोनाथनको कुरा पनि आएको छ। त्यो चाहिँ उनीहरू पहिले मरिसकेको हुन्छ अनि उनीहरूको हड्डी उनीहरूको लास त्यत्तिकै बाहिर हुन्छ, चौरमै हुन्छ, कसैले पनि उठाएको हुँदैन। अनि त्यसलाई पनि टिपेर लिएर आएर दाउदले चाहिँ के गर्छ त साउलको बाउ मरेर राखेको ठाउँमा किस भन्छ उसको बुवाको नाम, अनि उसलाई राखेको ठाउँमै राखिदिन्छ। त्यसपछिबाट के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि देशको निम्ति चलाएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनु। हालेलुया। हेर्नुहोस् है, त्यसपछि देशको निम्ति प्रभु यो देशमा पानी दिनुहोस्, झरी दिनुहोस्, अनिकाल परे हामी मर्यौँ मर्न आँट्यौँ भनेर चलाएको प्रार्थना बल्ल प्रभु सुन्नलाई राजी हुनुभयो। अघिसम्म त काँदेर बजिरहनु भएको है, करा जति गर्नुहोस् करा, म सुन्नेवाला छैन। जब उनीहरूको त्यो सन्धिलाई परमेश्वरले सम्झाउनु भयो, दाउदले सम्झे हामीले गर्न नहुने रहेछ, हामीले गल्ती गरे, अब यो गल्तीलाई कसरी सुधार्ने भन्दाखेरि उनीहरूले के माग्छ त्यसको बदलामा त्यो गरिदिइसकेपछि अनि बल्ल फेरि परमेश्वरले उनीहरूको प्रार्थना सुन्नु। प्रभुका प्रियजनहरू, हामीले यो कुरालाई याद गर्नुपर्छ कि मैले परमेश्वरको निम्ति के बोलेको छु, परमेश्वरको निम्ति मेरो जीवनमा मैले के निर्णय गरेको छु है। यहाँ कतिचोटि तपाईँलाई हामीले वचन बोलिसकेपछि तपाईँलाई हामीले प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले गर्नुहुन्छ, गर्छौँ, सक्नुहुन्छ, सक्छौँ भनेर भन्नुभएको हुन्छ नि। त्यो परमेश्वरले हेरिराख्नु भएको सुनिराख्नु भएको है। हामीले तर यहाँबाट फेरि नसक्ने कुरा त भनिराखेको हुँदैन होइन। नसक्ने भारी त गर्न सक्नुहुन्छ भनेर त भनिराखेको हुँदैन। भोलिदेखि 1 करोड ल्याउनुहुन्छ भनेर त भने हुन्छ त हुँदैन। अन्त तपाईँहरूले पनि त्यसमा हुन्छ भनेर त छैन। तर कतिपय यस्तो कुराहरू, जस्तो प्रार्थना गर्ने कुराहरू, सङ्गति गर्ने कुराहरू, जससँग भेटिदिने कुराहरूमा हामीले भनेको हुन्छ नि, सक्नुहुन्छ, सक्छौँ भनेर भन्नुहुन्छ नि, परमेश्वरले हेरिराख्नुहुन्छ। जबसम्म त्यो कुरा तपाईँले पुरा गर्नुहुन्न तबसम्म तपाईँको जीवनमा खरेडी रुखो पन्छिँदै पनि आइरहेको हुन्छ। किनभने परमेश्वर वचनको पक्का परमेश्वर, उहाँलाई चाहिँ वचन बोलिसकेपछि पुरा गर्ने मान्छे मात्रै मन पर्छ। अनि यहाँनिर दाउदको योभन्दा अगाडि हेर्नुहोस्, योभन्दा अगाडि उसलाई कति टेन्सन थियो, कति अलमल थियो है, कति रुवावासी थियो, कति उसलाई पीडा थियो। हे प्रभु मेरै पालोमा के भएको यस्तो है। कतिजनाले प्रभु मेरै जिन्दगी किन यस्तो भएको हुन्छ नि, हामीले विचार गर्नुहुन्छ। म कहाँनिर लिप्त छु, मैले कहाँनिर खुट्टा प्रभुको निम्ति भन्दाखेरि मैले कहाँनिर खुट्टा कमाएँ, म कहाँनिर तर्सेँ, म कहाँनिर डराएँ, त्यो कुरालाई हामी सम्झाउनु। दाउदले कस्तो मजाले गरेको हुन्छ, प्रभु किन प्रभु यस्तो भइरहेको छ भनेर त प्रभुले के हुन्छ, हे दाउद यहाँ पाप छ,
अनि त्यो पाप चाहिँ सावलले गरेको छ, त्यसको रगतको दोष सबैमाथि परेको छ। अनि त्यसले गर्दाखेरि नै हो तिमीहरू अहिले भोजनको लागि तड्किनु परेको, रुनु परेको, कराउनु परेको। परमेश्वरले के भन्यो? अनि दाउदले गल्ती पत्ता लगायो। त्यो तपाईँको जीवनमा जब दुःख र कष्टले हाबी गर्छ, जब पीडाहरू मात्रै आउँछ, तपाईँले गल्ती पत्ता लगाउनु। के हो गल्ती? के हो मिस्टेक? धेरैजना रोगी बिरामी हुँदाखेरि आत्तिनुहुन्छ, एकदम अत्तालिनुहुन्छ कतिजना। तर म यस्तो मान्छे, म अत्तालिनु, म ल्या जस्तो सुखी मैले एउटा आशिष पनि बारेँ है। डक्टरले मलाई कानको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि आज त चाहनुहुन्छ तपाईँ आजै भएन भने भोलि अपरेसन गरिदिन्छु, नत्र भनेदेखि चाहिँ 15 दिनपछि तपाईँको डेट आउँछ। हुन्छ, म 15 दिन पुग्छु, किनभने म प्रभुसँग मैले बात गर्नु पऱ्यो, सोध्नु पऱ्यो, प्रार्थनामा राख्नु पऱ्यो, चर्चमा भन्नु पऱ्यो होइन। कहाँ म आज गएको चाहिँ हुँदैन, म त भोलि 15 दिनभित्र मर्ने मान्छे पनि होइन। ठिक छ, म डक्टर मलाई भने अब कतिजना भयो त आत्तेर है, डक्टरले भनेको छ कहाँ डक्टरको कुरा काट्छ, यो त्यो भन्थ्यो होला। तर म चाहिँ डक्टर हुँदा पनि महान परमेश्वर हुन्छ नि त होइन, उहाँलाई पर्खिनु पऱ्यो नि। अनि म आएँ, अनि आइसकेपछि पास्टरले आउने रिसाउने हुन्थ्यो, डरले होला भनेर। अनि हिजोको अस्तिको दिन एउटा बिरामीले भेट्न गएको, हाम्रो आफ्नै पर्ने, उहाँलाई राखेको बेडको सिधा अर्को उता बिरामी रहेछ। अनि त्यो बिरामीको चाहिँ कामकै ठ्याक्कै मेरो जस्तो समस्या, कामको जारी बल गरेको अनि अपरेसन गरेको। हुन कस्तो हुँदैछ भनेपछि हेर्दा त यो काम त यहाँबाट सर्लक्क काटेर आधी फर्लाको पारेर खोइ कसरी अप्सन गरेर पनि थाहा छैन है। हेर्दा हेर्दा म त अचम्म लाग्यो बा, मैले फोटो पनि लिएर आएको छु है, आइपुग्नु पछि तपाईँहरू देख्न सक्छु। अनि धन म त अलिक झुझु भयो। फेरि हिजो कुरा गर्दै जाँदाखेरि सिधा भोज राख्नु गए पनि बाँड्नुभयो है। मलाई पनि डक्टरहरूको भरोसा हुँदैन, के भन्छ के गरिदिन्छ भनेर भन्नुभयो है। तपाईँको पाइप हालेर अप्रेसन गर्ने यो दुई चिन्ता नगर्नु भनेको थियो, मलाई त पछि फर्लाको पारिहाल्यो काटेर भनेर भन्नुभयो। हजुर धेरै काट्दो रहेछ, काट्ने हो ल। अहिले तपाईँहरूले कान काटेको पास्टरलाई भन्नुहुन्थ्यो। अर्कोको त्यही बिरामीलाई सोध्ने अर्को पनि मान्छे थियो है। अनि उसले पनि के भन्यो भने अर्को साथीको त झन् यो माथि यति भएर काटेर यति काटेको अरे यति जति काटेको अरे लामो, अनि यत्रो चौडाइ। अनि त्यसरी अपरेसन गरेको थियो भन्नु हो त। मैले अलिक बुझ्दैछु क्या, दुईजनाबाट सुने, अब बुवाबाट सुने, तेस्रो भयो है। सुन्नु, त्यसै कारणले म अत्तालिँदैन कि, मलाई स्वर्गदूत नै दिन आयो भने नि हिँडेर दिन आयो भने म अत्तालिँदैन हो। साँच्चै हो, प्रभुले पठाएको भनेर बस्नुभएको त्यस्तो खालको मान्छे हो कि म अलिक जवाब छु क्या। अत्तालिनुहुन्न है। धेरै चाहिँ विश्वासहरू दुःख पर्दाखेरि रोगी बिरामीलाई अत्तालिनुहुन्छ। मलाई केही समस्या भयो भने शरीरमा के हो म पहिला आफै बुझ्ने कोसिस गर्छु के समस्या हो है। जस्तै ग्यास्ट्रिक भएपछि किन ग्यास्ट्रिक भइरहेछ, एक दुई दिन म टाइममा भात खाएर हेर्छु, पानी पिएर हेर्छु होइन। अनि बल्ल त्यो दिनसम्म प्रार्थना पनि गर्छु, प्रभु मलाई कृपा गर्नुहोस् है। अत्तालिनु हुँदैन। अनि धेरै विश्वासहरू छ अत्तालिन्छ, डराउँछ। अनि त्यो डरले गर्दाखेरि आफ्नो आदि रोगमाथि झन् रोगी हुन्छ है। अनि त्यो खालको चाहिँ हामी हुँदैन। हामी चाहिँ प्रभुमा भरोसा गर्ने, विश्वास गर्ने मान्छे अलि हाम्रो पनि परमेश्वरप्रतिको झुकाव बढी हुनुपर्छ, परमेश्वरप्रतिको भरोसा बढी हुनुपर्छ। मिनाजीले पनि ट्युमर भयो, यत्रो मासु छ, डक्टरले उहिले अपरेसन गर्नुपर्छ, काट्नुपर्छ भनेको मान्छे सायद काट्नु भएको भए उहाँको पनि मुख बाङ्गो हुन्थ्यो होला। अस्ति भेटेर आएको हाम्रो भाउजू बनेको मुख बाङ्गो छैन, यस्तो छ। त्यो के अरे प्यारालाइज भएर हुन्छ नि, आदि नचल्ने हो, त्यस्तो भएर बसिरहेको हुन्छ। अनि त्यो गएर पुग्दाखेरि एकपट्टि पुग्छ, एक फुलिन्छ, एकपट्टि पुग्दैन है। तर मिनाजी पनि जिउँदै हुनुहुन्छ, म पनि बाङ्गो भएको छैन। कुर्नुपर्छ परमेश्वरको समयलाई, कुर्नुपर्छ है। अस्ति विद्यार्थीको घर गएर फेरि हाम्रो मिठो कुराकानी हो, दिदीभाइ
मेरो आफ्नै दिदी हो, उहाँले मलाई स्वेटर सिलाएर पनि दिनुभएको छ। उहाँको दुःखको उहाँको सुखको कुरा मलाई थाहा छ। अहिले उहाँ 2-3 करोडको मालिक नै हुनुहुन्छ। तर उहाँको आजभन्दा 10 वर्ष अगाडिको 15 वर्ष अगाडिको कुरा गर्ने हो भने उहाँको घरमा खानको लागि समस्या थियो। हामीले मुठी दान नगरेको हुन्थ्यो। तर प्रभुले कसरी आज यहाँसम्म ल्याउनु? उहाँको घर मात्रै 1.5 करोडको छ। अस्ति भर्खर सुने फेरि 70 लाखको फेरि जग्गा किन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुमा आशा गर्नुपर्छ, प्रभुमा भरोसा गर्नुपर्छ। प्रभुले दिनुहुन्छ, पर्खिनुपर्छ, पर्खिनुपर्छ। उहाँ कतिचोटि श्रीमानले कुर्ता कराउँदा फेरि पनि रुँदै रुँदै बोली चर्च आउँदैन। प्रभुमा कहिले हरेस खानु, कहिले गिभअप भनेर पास्टर भयो आजदेखि म चर्च आउँदैन अरे, मलाई त धेरै गाह्रो थियो। मेरो श्रीमान पनि चर्च आउँदैन, छोराछोरी पनि चर्च आउँदैन। उहाँले कहिले भन्नुभयो, उहाँले जहिले पनि भन्नुहुन्थ्यो, प्रार्थना गरिदिनुहोस् है मेरो लागि, मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्। हालेलुया। प्रभुले दिनुहुन्छ, पर्खिनुपर्छ। आज उहाँको छोरी अस्ट्रेलिया छ, अस्ति सुन्दै थिएँ फेरि छोरो पनि, म पनि अस्ट्रेलिया जान्छु, म पनि पढ्छु भनेर छोरो पनि हेर्नु त जगजगी भएर बसिरहेको छ। अस्ति पनि गएर सोधेको, बाबु पढ्ने रे हो? त म पढ्छु पास्टर बा, अब म पनि अस्ट्रेलिया जान्छु। अब 5 वर्षपछि 10 करोड पनि हुन प्यार छैन। हालेलुया। र उहाँको दिदीको विश्वासलाई मैले देखेको छु, समर्पणतालाई मैले देखेको छु। परमेश्वरले देख्नु भएको छ अनि परमेश्वरले बिस्तारै सबै कुरालाई असर गर्नुपर्छ। पर्खिनुपर्छ। हामी अत्तालिनु हुँदैन। अत्तालिने काम चाहिँ, डराउने काम चाहिँ शैतानबाट हुन्छ। त्यो भरोसा नभएको व्यक्ति, विश्वास नभएको व्यक्ति, परमेश्वरमाथि आशा नगर्ने व्यक्ति त्यो हो। भजनमा हामी चाहिँ गाउँछौँ, सब थोक सुन्दर बन्छ उनको समय, सुन्दर बन्छ। त्यो चाहिँ विश्वास गर्नुपर्छ। त्यसै कारण चाहिँ यहाँनिर दाउदले पनि परमेश्वरमाथि डराएन, अत्तालिएर के गर्ने कसो गर्ने, मान्छेहरूलाई कुट्ने, तिमीले रोक, पानी जसरी भयो लिएर यो गर त्यो गर भनेर कराएन। दाउदले के गर्यो? परमेश्वरको खोजी गर्यो। प्रभु म के गरौँ? यस्तो अनेकाल मेरो राज्य, के म तपाईँको छोरा होइन र मलाई किन यस्तो गर्नु भएको? उसले खोजी गर्यो अनि परमेश्वरले उपाय बताइदियो। त्यसपछि फेरि हरभरा भइहाल्यो। हालेलुया। त्यसपछि फेरि हरभरा भइहाल्यो। तर हामी चुपो लागेर बस्छौँ, डराएर बस्छौँ, अत्तालिएर बस्छौँ, किन होला फल्ना ढिस्कना भनेर हामी बस्छौँ भने त्यो दुःखै मात्र हो। दुःखको समयमा परमेश्वरलाई खोज्ने चाहिँ गर्नुहोस्। प्रभु तपाईँले मलाई मार्ग देखाउनुहोस्, मार्ग बताउनुहोस्। मेरो अहिले यस्तो भइरहेछ, मेरो अहिले यस्तो भइरहेछ, परमेश्वरलाई बताउनुहोस्। परमेश्वरले अवश्य पनि पुरा गर्नुहुन्छ, किनभने उहाँ वचनको पक्का परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस्। आमेन। प्रार्थना। सर्वशक्तिमान जीवित पिता, साँच्चै नै दाउद राजा भएर पनि जब अनिकाल परे, जसले आफ्नो प्रजालाई कुट्ने, पिट्ने, शास्ति दिने, तिमीले यो गरेन त्यो गरेन भनेर उसले भनेन। साउलले जस्तै आफ्नो दिमाग र बुद्धि प्रयोग गरेर विभिन्न उपायहरू खोज्दै हिँडेन। प्रभु उसले तपाईँको खोजी गरे अनि तपाईँबाट उत्तर पनि पाए। 3 वर्षसम्म अनिकाल खरेडी परेर बसेको ठाउँलाई फेरि तपाईँले हराभरा बनाइदिनु भयो। प्रभु हाम्रो जीवनमा दुःख छ, कष्ट छ, पीडा छ, वेदनाहरू छ, तर हामी तपाईँको खोजी गर्दैनौँ। प्रभु के हो तपाईँले कारण बताइदिनुहोस् भनेर हामी भन्दैनौँ। हामी 2-4 दिन प्रार्थना गर्छौँ, 2-4 महिना प्रार्थना गर्छौँ, यस्तै हो जिन्दगी भनेर हामी हिँड्न थाल्छौँ। तपाईँ गलत हो। कतिपय समस्या हामी बिचमा आफूभित्र हुन्छ, आफ्नो परिवारमा हुन्छ अनि हामी अरूलाई दोष दिन खोजिरहेको हुन्छ, अरूलाई हामी यो त्यो भनेर हिँडिराखेको हुन्छ, जसको कारणले गर्दाखेरि आशिष होइन अझै श्रापमाथि श्राप थपिराखेको हुन्छ। कतिपय समयमा हामी परमेश्वरकै जनहरूलाई पनि हामी के भनेर हिँडिराखेको हुन्छौँ, जसको कारणले गर्दाखेरि तपाईँ दुखित हुनुहुन्छ, तपाईँले आशिष दिनुहुन्न अनि हामी आफै रोएर हिँड्छौँ। प्रभु तपाईँले कृपा गर्नुहोस्। तपाईँले हेरिराख्नु भएको छ त्यो गिबनीहरूसँग यहोशूले गरेको सन्धि 5-6 वर्षपछि पनि 500-600 वर्षपछि पनि तपाईँले सम्झिराख्नु भएको। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँले नबिर्सिनु भएको छ। जब
साउल राजाले जस्तो मानिसहरूले गिबोनीहरूलाई हात उठाए तपाईँ दुखित हुनुभयो अनि तपाईँले दण्ड दिनुभयो, किनकि तपाईँ वचनको पक्का परेको हुनुहुन्छ। तपाईँमा गरिएको शपथ भाकललाई तपाईँले हेर्नुहुन्छ र पुरा गरेको तपाईँ देख्न चाहनुहुन्छ। जसको कारणले गर्दाखेरि हामीलाई अझै आशिष मिल्दछ। हाम्रो जीवनमा, हाम्रो परिवारमा सङ्कष्ट नआओस्, दुःख र पीडाको दिनहरू नआओस्। हालेलुया। प्रभु धन्यवाद त्यो वचनको लागि, धन्यवाद। तपाईँले वचनद्वारा हामीलाई फेरि पनि ताजा गर्नुभएको। म विश्वास गर्दछु शून्यहरू प्रत्येकमा तपाईँको पवित्र आत्माले तपाईँले छुनुभएको छ, वचनद्वारा फेरि पनि ताजा गर्नुभएको छ। धन्यवाद। आशिष माग्दछु यसो प्रभुको जीवनमा।